नमस्ते सम्पूर्ण युपिएस भाषा परीक्षाको तयारी गरिराख्नुभएका साथीहरूलाई आज हामी एचआरडी कोरियाले दुई हजार उन्नाइसदेखि जुन खनगे फिसुथान र फान्देमाल मोडेलको क्वेसनहरू सोधिरहेको छ त्यस अन्तर्गतको फिलिपिन्समा दुई हजार बिसमा सोधिएका पहिलो र दोस्रो सिफ्ट अन्तर्गतको क्वेसनहरू अध्ययन गर्नेछौँ र नेपालमा दुई हजार उन्नाइसको चारवटै सिफ्टमा सोधेका क्वेसनहरू अध्ययन गरिसकेका छौँ यदि तपाईँहरूले हेर्नुभएको छैन भने लिङ्क मुनि डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ र अब लागौँ आजको विषयवस्तुतिर आज रहेको छ फिलिपिन्सको दुई हजार बिसमा को पहिलो सिफ्टमा सोधिएका क्वेसनहरू थाउ थानो वा नुन गसुन मसनिका दिएको शब्दहरूसँग को दिएको शब्दसँग यसको के सम्बन्ध छ है यसमा चाहिँ पहिला हामीले जुन दुई हजार उन्नाइसमा नेपालमा सोधिएको छ त्यसमा चाहिँ चारवटा अप्सनहरू दिएको थियो यसमा चाहिँ एउटा मात्रै अप्सन दिएको छ र अहिले जुन हाम्रो इक्जाम भइरहेको छ त्यसमा पनि चारवटै अप्सनहरू आइरहेछ र जुस एउटा एउटा अप्सन दिँदाखेरि चाहिँ अलिकति एउटा मात्रै मिनिङहरू इनकेस अब नजाने भने चाहिँ अलिक गाह्रो हुने हो न त त्यस्तो गाह्रो बाहिरको चाहिँ दिएको छैन त्यही पनि हेरौँ कस्तो कस्तो क्वेसनहरू सोधेको छ फिलिपिन्समा चाहिँ हामी अब सुरुमा चाहिँ खामजङ सुरुमा खामजङ अब यसको चाहिँ खामजङको सम्बन्ध चाहिँ तलको मुनिहरूसँग चाहिँ कुनसँग हुन्छ त खामजङ यो पनि बुकै ओढो सबैले सुनेकै हुनुपर्छ खामजङ खामजङ भनेको चाहिँ भावना भावनालाई चाहिँ खामजङ भन्छ है त अब खामजङको सम्बन्ध तलका चारवटा शब्दहरूसँग चाहिँ कुनसँग मिल्छ त नम्बर एकमा रहेको छ खाकाप्दा खाक्काप्दा भनेको चाहिँ नजिक दोस्रोमा थारुदा थारुदा भनेको फरक नम्बर तेस्रोमा खिपुदा खुसी नम्बर चारमा फिसादा महँगो अब भावनाको सङ् सम्बन्ध नजिकसँग मिल्छ फरक खुसी अथवा महँगो कुनसँग मिल्छ त भावना मनोभावना भन्नाले फिलिङ्स अन्तर्गत जाने भएको कारणले गर्दा चाहिँ यसको सही आन्सर हुन्छ नम्बर तिन खिपुदा यसमा अब लागौँ अर्कोतिर थाउम थानौई फिसुथान मारुन महसनिका दिएको शब्दको उस्तै अर्थ लाग्ने शब्द के हो क्वेसन सोधेको छ चा। यो चाहिँ सेम नेपालमा नि यस्तै तरिकाले सोधेको छ र यसमा नि यस्तै अलि फरक भनेको यो चाहिँ यसमा चाहिँ नेपालमा चारवटा अप्सन दिएको थियो भने यसमा चाहिँ एउटा मात्रै अप्सन दिएको छ यसमा भनेको छ मारेन हाँधा मारेन हाँधा भनेको मारे चाहिँ तयार गर्नु मार्यन हाँधा अब तल अप्सनमा दिएको छ खेसान आधा खेसान आधा भनेको चाहिँ हिसाब गर्नु नम्बर दुईमा सन्थेक आधा छनौट गर्नु नम्बर तिनमा छमगम आधा चेक जाँच गर्नु नम्बर चारमा चाहिँ छुन्बी आधा डरेछ आधा हो छुन्बी आधा तयारी गर्नु अब मारेन आधाको सम्बन्ध कुनसँग हुँदो रहेछ नम्बर चारको छुनबी आधा छुनबी आधा भनेको चाहिँ तयारी गर्नु मार्यन आधा भनेको चाहिँ तयारी गर्नु यसमा पनि त्यस्तो बाहिरबाट मिनिङहरू सोधेको छैन यस्तै हो लगभग सबै बुककै छ यिनीहरू एकदम सजिलो छ त्यस्तो गाह्रो छैन तर अलि फरक चाहिँ यो छ तर त्यस्तो चिन्ता लिनुपर्ने विषय के छैन नेपालमा पनि अहिले चारवटै अप्सनहरू आइरहेको छ त्यस कारणले गर्दा चारवटा आयो भने अझै सजिलो हुन्छ र मुनिको पनि बुकै सोधेको छ मारेन आधा मार्यन आधाको चाहिँ उस्तै अर्थ लाग्ने चाहिँ नम्बर चारको छुनबी आधा अब लागौँ नेक्स्टमा यो चाहिँ फिलिपिनको दुई हजार बिस को सेकेन्ड सिफ्टमा सोधेको क्वेसनहरू हो थाउ थान्नवा ख्वान्गेनुन गसुन महसनिका दिएको शब्दको दिएको शब्दसँग यसको के सम्बन्ध छ भनेर क्वेसन सोधेको छ क्वेसनमा राखिएको छ खागु खागो भनेको चाहिँ फर्निचर एकदमै सजिलो सजिलोओ सोधेको सो छ खागो यसमा नि एउटा मात्रै सोधेको छ फिलिपिन्समा प्रायः यो नेपालमा चारवटा सोध्ने गरेको चार। छ भने फिलिपिन्समा एउटा मात्रै सोध्ने गरेको छ यति परको अरू सेम हो सबै यस्तै खालको क्वेसनहरू फेरि आउन सक्छ इक्जाममा त्यही भएर हेरिराखौँ खागो अब मुनि अप्सनमा दिएको छ ओजाङ ओत्जाङ भनेको चाहिँ लुगा राख्ने दराज नम्बर दुईमा उसान उसान भनेको चाहिँ छाता नम्बर तिनमा यगोन भनेको राहदानी नम्बर चारमा एल्सो एल्सो भनेको चाहिँ चाबे अब खागो फर्निचरबाट बन्ने तलको सम्बन्ध चाहिँ छाता हुँदैन यगोन हुँदैन एल्सो हुँदैन त्यसैले यसको सही उत्तर हुन्छ एक नम्बरको ओजाङ लुगा राख्ने दराज चाहिँ काठबाट फर्निचरबाट बन्ने हुनाले यसको सम्बन्ध चाहिँ एकसँग मिल्न गयो अब लागौँ नम्बर फोरमा थाउम थानोई फिसुथान मारुन महसिमनिका दिएको शब्दको उस्तै अर्थ को लाग्ने शब्द कुन हो भनेको छ क्वेसनमा दिएको छ खियाघात खियाकी कुद्नेदा खियाकी कुद्नेदा खियाकी कुद्नेदा भनेको चाहिँ सम्झौता सकिनु सम्झौता सकिनुको चाहिँ उस्तै अर्थ लाग्ने शब्द चाहिँ कुन हो यो चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ नम्बर एकमा दिएको छ म्यान्जे थोइदा म्यान्जे थोइदा भनेको चाहिँ छुट हुनु नम्बर दुईमा मान्डियो थोइदा मान्ड्रियो थोइदा भनेको चाहिँ म्याथ सकिनु सिजाक थोइदा नम्बर तिनको सुरु हुनु र नम्बर चारमा युजी थोइदा ह्युजी थोइदा भनेको चाहिँ कायम राख्नु अब सम्झौता सकिनुको चाहिँ उस्तै अर्थ लाग्ने शब्द कायम राख्नु हुँदैन सुरु हुनु हुँदैन छुट हुनु हुँदैन त्यसैले यसको सही उत्तर हुन्छ नम्बर दुईको मान्यो थोइदा म्याथ सकिनु कुत्नाँदा पनि सकिनु यसमा पनि सरस्वती हेर्दाखेरि चाहिँ एकदमै सजिलो सोधेको छ यस्तै हो इक्जाममा आउने भनेको धेरै हामीले गाह्रो भएर धेरै त्यस्तो फ्रेसली पढ्नुपर्ने हुँदैन राम्रोसँग एकदम डिपली माइक्रो माइक्रो कुराहरू नर्मल नर्मल एकदम सोच्नु सोच्नु कुराहरूलाई चाहिँ अध्ययन गर्यो भने यस्तै कोइसनहरू आउँछ मेन कुरो हामीले इक्जाममा चाहिँ जानेको कुरा चाहिँ बिगार्नु हुँदैन हामीले चाहिँ नजानेर भन्दा पनि जानेको सजिलो सजिलो क्वेसनहरू बिगारेर फेल हुने चान्स एकदम धेरै हुन्छ त्यही भएर इक्जाममा त्यस्तो गाह्रो आउँदैन तर बुझेर राम्रोसँग गऱ्यो भने आनन्दले पास गर्न सकिन्छ त्यसैले यसमा पनि खागो भनेको एकदमै यो कमन वर्ड भयो सुरुमा स्टार्टिङमै फर्निचर ओज्याङ उसान यगोन यल्सोई यो सबै पढेको हामीले यस्तै हो आउने भनेको एकदम एकदमै सजिलो हुन्छ इनकेस यिनीहरूमा चाहिँ झुकियो भने हामीले आत्तिएर झुकेर चाहिँ झुक्किनु भएन मेन कुरा एकदमै नेपालमा पनि एकदमै सजिलो सोधेको छ यस्तै इक्जाममा आउने भनेको यस्तै हो त्यही भएर एकदम ध्यान दिएर सानसानो कुराहरूलाई पनि एकदम टिपेर अध्ययन गर्नुहोला भन्न चाहन्छु थ्याङ्क यू भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद यदि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ कृपया च्यानललाई लाइक सेयर सब्सक्राइब र छेउमा रहेको बेलायकनलाई प्रेस रहे, ना, गरेर अल नोटिफिकेसन अन होला र जति पनि सम्पूर्ण साथीहरूले हेर्नुभयो कृपया के कस्तो लाग्यो भिडियोलाई लाइक अनि मुनि कमेन्ट चाहिँ अवश्य गर्नुहोला भन्न चाहन्छु र फेरि अर्को यस्तै इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरूका साथ फेरि उपस्थित हुनेछौँ अहिलेलाई छुट्टिन्छौँ हस् त धन्यवाद